सुनिरहेको छ है सबैले? सुनिरहेछ सर। सर हामीले अस्ति लास्ट क्लासमा के हेरेको थियौँ भन्दा प्रुफ बाई इक्विभ्यालेन्स हेरेको थियौँ। त्यसमा के हेरेको थियौँ भन्दा कस्तो स्टेटमेन्ट प्रुफ बाई इक्विभ्यालेन्स भनेको जेनरली स्टेटमेन्ट अफ द फर्म पी इफ एन्ड ओन्ली इफ क्यू। त्यो भनेको बाई कन्डिसनल स्टेटमेन्ट चाहिँ के छ ट्रु छ भनेर देखाउनको लागि हामी के गर्थ्यौँ भन्दा पी डबल इम्प्लिकेसन क्यूको हाम्रो फर्मुला एक्सटेन्ड गर्दा अर्थात् त्यो चाहिँ कसित इक्विभ्यालेन्ट हुन्छ भन्दा पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी सँग इक्विभ्यालेन्ट हुन्छ। त्यही भएर हामीले के गरेका थियौँ भन्दा टु प्रुभ द स्टेटमेन्ट अफ द फर्म पी इफ एन्ड ओन्ली इफ क्यू लाई हामीले के देखाएको छौँ भन्दा पी इम्प्लाइज क्यू र पी इम्प्लाइज क्यू पनि ट्रु क्यू इम्प्लाइज पी पनि ट्रु देखाउन सक्यो भने के भयो भन्दा द गिभन बाई कन्डिसनल स्टेटमेन्ट इज ट्रु भनेर हामीले देखाएको थियो होइन। त्यसपछि अब कन्टिन्यू हेरौँ है। यहाँ नोट भनेर लेखिदिएको छु पर्पोजिसनल स्टेटमेन्ट होइन मोर देन वान पर्पोजिसनल स्टेटमेन्ट P1 P2 ... Pn जति पनि हुन सक्ला होइन। मोर देन वान पर्पोजिसनल स्टेटमेन्टहरू इक्विभ्यालेन्ट छ भन्नुको मतलब के बुझिन्छ भन्दा P इम्प्लाइज P1 इम्प्लाइज P2 एन्ड P2 इम्प्लाइज P3 एन्ड ... Pn इम्प्लाइज P1 सुड अल बी ट्रु भन्नुको मतलब मोर देन वान पर्पोजिसनल स्टेटमेन्टहरू एक आपसमा इक्विभ्यालेन्ट छ भनेर हामीले देखाउनु पर्ने छ भने त्यो बेला के गर्नु पर्यो हामीले P1 देखि फेरि P1 देखि P2 अनि P2 देखि P3 अनि Pn देखि फेरि P1 दिस आर इक्विभ्यालेन्ट भनेर देखाउनु पर्यो के। यदि हामीले यस्तो देखाउन सक्यो भने के भयो भन्दा मोर देन वान पर्पोजिसनल स्टेटमेन्ट आर इक्विभ्यालेन्ट भन्न पाइयो। वेयर n इज द नम्बर अफ पर्पोजिसनल स्टेटमेन्ट। अब यो क्वेसनबाटै हेरौँ त हेर त सो द्याट दिज स्टेटमेन्ट्स एबाउट इन्टिजर n आर इक्विभ्यालेन्ट भनेको छ यो क्वेसनले चाहिँ। एउटा पर्पोजिसनल स्टेटमेन्ट दिएछ P1 n इज इभन P2 n1 माइनस 1 इज अड P3 भनेको n स्क्वायर इज इभन। यो P1 P2 P3 चाहिँ हामीले इक्विभ्यालेन्ट छ भनेर देखाउनु पर्यो। भर्खर के भने यदि मोर देन वान स्टेटमेन्ट इक्विभ्यालेन्ट देखाउनु छ भने हामीले के देखाउनु पर्ने रहेछ P1 इम्प्लाइज P2। अब यो केसमा चाहिँ के देखाउनु पर्यो P1 इम्प्लाइज P2 पनि ट्रु छ भनेर देखाउनु पर्यो फेरि P2 इम्प्लाइज P3 पनि ट्रु छ भनेर देखाउनु पर्यो। त्यसपछि फेरि P3 देखि P3 इम्प्लाइज P1 पनि के छ ट्रु छ भनेर देखाउन सक्यो भने हामीले के भन्न पाइयो भन्दा दिस P1 P2 P3 आर इक्विभ्यालेन्ट छ भनेर देखाउनु पाइयो। भर्खर नोट लेखिदिए अनुसार यसमा के देखाउनु पर्यो हामीले P1 इम्प्लाइज P2 पनि ट्रु छ P2 इम्प्लाइज P3 पनि ट्रु छ त्यसपछि फेरि P3 इम्प्लाइज P1 पनि ट्रु छ भनेर हामीले देखाउनु पर्ने हुन्छ इन अर्डर टु से द्याट P1 P2 P3 आर इक्विभ्यालेन्ट हैन। ल अब हामीले सुरुमा कन्सिडर गरौँ सुरुमा हेरौँ P1 इम्प्लाइज P2 लाई ट्रु छ भनेर हामीले देखाउनु है त। P1 इम्प्लाइज P2 लाई ट्रु छ भनेर देखाउँ द्याट इज इफ n इज इभन P1 इम्प्लाइज P2 भनेको इफ n इज इभन देन n माइनस 1 इज अड छ भनेर हामीले देखाउनु पर्यो। अब यसको डाइरेक्ट प्रुफ त दिन मिल्यो हामीले अगाडि पढेर आएको थियौँ हैन। अब जसरी यो चाहिँ ठिक छ भनेर हामीले देखाउनु पर्यो यसको प्रुफ दिनु पर्यो। अब हामीले डाइरेक्ट प्रुफ मेथड पढेर आएको थियौँ प्रुफ बाई कन्ट्रापोजिसन पनि पढेर आएको थियौँ हैन। अब यसमा चाहिँ यही प्रुफ युज गर्नुपर्छ भन्ने भएन तर P1 इम्प्लाइज P2 चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो। त्यसको लागि यहाँ डाइरेक्ट प्रुफ मेथड मैले युज गर्दैछु देखाउनको लागि। अब डाइरेक्ट प्रुफ मेथड अनुसार के हुन्छ P1 इम्प्लाइज P2 ट्रु लाई P1 इम्प्लाइज P2 चाहिँ ट्रु छ हैन। P1 इम्प्लाइज P2 भनेको कन्डिसनल स्टेटमेन्ट यो ट्रु छ भनेर देखाउनको लागि हामीले के गर्नु पर्यो P1 चाहिँ ट्रु छ भनेर एजुम गर्नु पर्यो अनि P2 चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो। अब यसको लागि कन्सिडर गर्दा अब हेरौँ है लेट P1 इज ट्रु P1 भनेको के हो n इज इभन त्यो चाहिँ ट्रु छ भनेर मैले मान्छु हैन। n इभन हो भने हामीले फ्रम द डेफिनेसन अफ इभन इन्टिजर वी क्यान राइट n इज इक्वल टु 2k फर सम इन्टिजर k हैन। अब हामीले देखाउनु पर्ने के छ P1 चाहिँ ट्रु छ भनेर माने P2 चाहिँ ट्रु छ भनेर देखाउन सक्यो भने P1 इम्प्लाइज P2 चाहिँ ट्रु छ भन्न पाइयो हैन। अब हामीले के देखाउनु पर्यो P2 चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो। हामीले P1 चाहिँ ट्रु छ भनेर मान्यौ नि हैन त्यसैको आधारमा अब P2 चाहिँ ट्रु छ भनेर देखाउने हो। अब P2 भनेको के हो n माइनस 1 हैन इज अड भनेर देखाउनु पर्यो भनेपछि हामीसँग एभाइलेबल के छ n इक्वल टु 2k छ भनेपछि अब हामीले n माइनस 1 को लागि हेर्नु पर्यो। यही इक्वेसन 1 लाई हामीले के गर्ने हो अब
के गर्नु पर्यो सबट्र्याक्टिङ गर्नु पर्यो n - 1 भनेपछि त हामीले n देखि 1 घटाउनु पर्यो त्यही भएर दुवैतिर सबट्र्याक्टिङ गरेको छ इक्वेसन 1 मा यसरी सबट्र्याक्ट गर्दा के हुन्छ n - 1 = 2k - 1 अब -1 को ठाउँमा -2 + 1 लेख्न मिल्यो है -2 + 1 भनेको के हो -1 नै हो त्यही भएर मैले यस्तो गरे इन अर्डर टु सिम्प्लिफाई दिस है अब त्यसपछि मैले 2 कमन लिएछु 2k - 1 + 1 अब यसो हेर्दाखेरि कस्तो फर्ममा देखिन्छ यो 2k + 1 फर्ममा देखिन्छ भन्नुको मतलब के भयो n - 1 इज odd भन्न पाइयो बिकज इट इज इन द फर्म 2k + 1 अब k - 1 जति भए पनि 2 ले मल्टिप्लाई गर्दा त इभन हुने भयो इभनमा 1 जोड्दा त के हुने भयो odd हुने भयो नि त हैन भनेपछि n - 1 के भयो इज odd भन्न पाइयो बिकज इट इज इन द फर्म 2k + 1 अब हामीले के गर्यौं भन्दा p1 लाई चाहिँ ट्रु छ भनेर एज्युम गरेर p2 चाहिँ ट्रु छ भनेर देखायौ बाइ डाइरेक्ट प्रुफ मेथड त्यही भएर हामीले p1 इम्प्लाइज p2 चाहिँ ट्रु छ भन्न पाइयो ठीक छ अब त्यसपछि हामीले के गर्नु पर्यो यहाँ त तीनटा छ p1 p2 p3 हैन तीनटा स्टेटमेन्ट छ भनेपछि p1 इम्प्लाइज p2 को लागि हेर्यौ अब हेरौ p2 इम्प्लाइज p3 त्यसपछि p3 इम्प्लाइज p1 हेर्नु पर्यो सबै के हुनु पर्यो ट्रु हुनु पर्यो भनेको छ हैन ल अब हेरौ कन्सिडर अर्कोलाई कन्सिडर गरौ p2 इम्प्लाइज p3 को लागि कन्सिडर गरौ त्यो भनेको के हो if n - 1 is odd then n square is even त्यो भनेको p2 इम्प्लाइज p3 if p2 then p3 हैन ल अब हामीले के गर्नु पर्यो भन्दा यो p2 इम्प्लाइज p3 चाहिँ हाम्रो के छ यसको ट्रु छ अथवा यो चाहिँ ठीक छ भनेर हामीले के गर्नु पर्यो देखाउनु पर्यो हैन अब यसको लागि पनि मैले डाइरेक्ट प्रुफ मेथडै युज गरिरहेको छु अब यसमा प्रुफ बाइ कन्ट्रापोजिसन पनि दिन मिल्छ नमिल्ने त हैन आफुलाई जुन सजिलो लाग्छ हामीले पढेर आएको जस्ट p2 इम्प्लाइज p3 चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो है अब डाइरेक्ट प्रुफ मेथड युज गर्यो भने के गर्ने अगाडिको जस्तै p2 चाहिँ पहिला ट्रु छ भनेर मान्ने त्यसको आधारमा p3 लाई चाहिँ ट्रु देखाउन सकियो भने समग्रमा p2 इम्प्लाइज p3 चाहिँ ट्रु छ भन्न पाइयो अब हेरौ है सुरुमा मैले p2 चाहिँ ट्रु छ भनेर मैले एज्युम गर्छु त्यो भनेको p2 भनेको दैट इज n - 1 इज odd हैन यो चाहिँ ट्रु छ भनेर मैले के गरे माने अब n - 1 odd हो भने यसलाई के लेख्न मिल्छ 2k + 1 फर्ममा लेख्न मिल्छ फर सम इन्टिजर के भन्यो भने केही इन्टिजर हो अब हामीले देखाउनु पर्ने के छ p2 चाहिँ ट्रु छ भनेर माने p3 लाई चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो भनेपछि p3 भनेको के हो हाम्रो n स्क्वायर इज इवन भनेर देखाउनु पर्यो अब हामीसँग भर्खर एभाइलेबल इन्फर्मेसन के भयो n - 1 = 2k + 1 जुन इक्वेसन 2 लेखेको छु यो चाहिँ हामीले एभाइलेबल इन्फर्मेसन भयो हामीसँग किनकि हामीले p2 चाहिँ ट्रु छ भनेर मानेपछि p3 लाई ट्रु देखाउनको लागि त यो हामीले इन्फर्मेसन युज गर्नु पर्यो अब हामीले n स्क्वायर को लागि हेर्नु पर्यो त्यही भएर अब के गरे n - 1 = 2k + 1 जुन छ त्यसलाई मैले के गरे n लाई सिंगल बनाए सिंगल बनाउँदाखेरि 1 लाई उता राइट ह्यान्ड साइडमा लगेपछि n = 2k + 2 भयो अब n स्क्वायर हेर्नको लागि त अब स्क्वायरिङ गरिदिनु पर्यो दुवै साइड n = 2k + 2 को जुन हाम्रो रिलेसन छ एउटा इक्वेसन छ यसलाई के गरौ स्क्वायरिङ गरिदिनु पर्यो स्क्वायरिङ गर्दा के हुन्छ a + b को होल स्क्वायर a स्क्वायर + 2ab + b स्क्वायर हुन्छ त्यो भनेको 4k स्क्वायर + 8k + 4 भयो अब 2 कमन लिन मिल्छ यसमा यसरी 2 कमन लिँदाखेरि के देखियो भन्दा 2 * 2k स्क्वायर + 4k + 2 अब यसरी कमन लिँदाखेरि के देखियो भन्दा यो कस्तो फर्ममा देखिन्छ भन्दा 2k फर्ममा देखिन्छ के भनेको समग्रमा 2k स्क्वायर + 4k + 2 भनेको यसलाई के जस्तो भयो जुन जति यसमा जति भ्यालु नै आए पनि हैन के भनेको त हाम्रो इन्टिजर भ्यालु नै आउँछ यहाँ जेसुकै आए पनि 2 ले मल्टिप्लाई गर्दा त इभन नै हुन्छ नि त हैन यो भन्नुको मतलब व्हिच इज इन द फर्म 2k भन्नुको मतलब के भयो भन्दा हामीले p2 चाहिँ ट्रु छ भनेर हामीले एज्युम गर्यौ अनि p3 लाई चाहिँ हामीले ट्रु छ भनेर देखायौ हैन भन्नुको मतलब अब के भन्न पाइयो बाइ द डाइरेक्ट प्रुफ मेथड p2 इम्प्लाइज p3 चाहिँ ट्रु छ भन्न पाइयो अब फेरि अब अझै एउटा बाँकी छ हैन p1 देखि p2 देखायौ p2 देखि p3 फेरि p3 देखि p1 मा पनि हामीले हेर्नु पर्ने हुन्छ भनेको p3 इम्प्लाइज p1 पनि ट्रु छ भनेर देखाउनु पर्ने हुन्छ अब त्यही भएर अब कन्सिडर कलाई गर्नु पर्यो p3 इम्प्लाइज p1 लाई हामीले ट्रु छ भनेर देखाउनु पर्यो त्यो भनेको के हो इफ n स्क्वायर इज इवन देन
n इज इभन। अब हेरौँ है, अब यसलाई डाइरेक्ट प्रुफ मेथड किन नदिएको होला, यसमा किन प्रुफ बाइ कन्ट्रापोजिसनै जानु पर्यो के। अब यदि म डाइरेक्ट प्रुफ मेथड युज गरेँ होइन हामीले यसमा भने के हुन्छ, अब n स्क्वायर इज इभन p3 इज ट्रु छ भनेर मान्नु पर्यो, अनि p1 लाई चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो डाइरेक्ट प्रुफ मेथड अनुसार जाँदाखेरि। अब n स्क्वायर इज इभन छ भने n स्क्वायर इक्वल टु 2k लेख्न मिल्यो होइन। अब हामीले p1 चाहिँ के छ ट्रु छ भनेर देखाउनु पर्यो, p1 भनेको के हो n इज इभन भनेर देखाउनु पर्यो। त्यसको लागि n स्क्वायर हामीसँग एभाइलेबल इन्फर्मेसन के हुन्छ, n स्क्वायर इक्वल टु 2k हुन्छ होइन। अब n इज इक्वल टु गर्दा त अन्डर रुट 2k हुन्छ। अब अन्डर रुट 2k भइसकेपछि त्यसको आधारमा त अब हामीले डिसाइड गर्न सक्दैन नि, त्यही भएर अब यसमा के गर्छौ, अब भन को बोल्ने। n स्क्वायर इक्वल्स टु इभन भएपछि n स्क्वायर इक्वल्स टु 4k स्क्वायर सपोज गरे हुँदैन, n स्क्वायर इक्वल टु 2k स्क्वायर 4k स्क्वायर भनेको 2 टाइम्स 2k स्क्वायर अनि 2k को फर्ममा भयो, रुट निकाल्न मिल्यो, रुट निकाल्दा 2k आउँछ, n इक्वल्स टु इभन। हामीले n स्क्वायर इभन हो भने त n स्क्वायर इक्वल टु 2k लेख्न मिल्यो होइन। अनि 4k स्क्वायरले n इक्वल्स टु इभन आयो नि त नि, 4k n स्क्वायर इक्वल टु 2k लेख्न मिल्यो नि त होइन। लेख्न मिल्यो, n स्क्वायर इभन हो भने n स्क्वायर इक्वल टु 2k लेख्न मिल्यो। अब n को लागि हेर्दा त n इक्वल टु अन्डर रुट के हुन्छ 2k हुन्छ होइन। मैले चाहिँ अर्को इक्जाम्पल भनेको सर त्यसमै, अनि यसमा के यो केसमा चाहिँ यही केसमा यदि n स्क्वायर इभन हो भने मैले n स्क्वायरलाई 2k को फर्ममा लेख्न मिल्छ भन्नुभएको हजुरले होइन। 2k को फर्ममा मिल्छ। मैले n स्क्वायरलाई 4k स्क्वायर लेखेर सपोज 4k स्क्वायर 4k स्क्वायर भनेको 2 टाइम्स 2k स्क्वायर हो नि त, 2k को फर्ममा गयो नि त होइन। n स्क्वायर जेनरली हामीले के भनिरहेछौँ भन्दा n स्क्वायरलाई चाहिँ अब इभन हो भने त्यसलाई 2k फर्ममा लेख्न मिल्छ कुनै इन्टिजर। अब यहाँ त n स्क्वायरै भन्यो होइन, त्यही भएर 2k लेख्दाखेरि त्यसरी चाहिँ अब हुन्छ त्यो। अब मैले चाहिँ यहाँ त्यस्तो n स्क्वायर इक्वल टु 2k लेखेँ भने अब n को लागि हेर्दा अन्डर रुटमा जान्छ, त्यही भएर चाहिँ त्यो भन्दा यसरी प्रुफ बाइ कन्ट्रापोजिसन दिन खोजे हो मैले चाहिँ। n स्क्वायर इज इभन भनेपछि त कुनै नम्बर इभन छ कुनै इन्टिजर इभन छ भने त त्यसलाई 2k फर्ममा एक्सप्रेस गर्न मिल्छ भनेर हामीले अगाडिदेखि पढेर आयौँ, त्यही भएर मैले त्यसलाई 2k फर्ममा यसरी लेखेँ। अब n स्क्वायर इक्वल टु 4k स्क्वायर भनेर त कसरी लेख्न मिल्यो र त्यस्तै। त्यो 4k स्क्वायरलाई मैले फेरि 2 टाइम्स 2k स्क्वायर लेख्न मिल्छ नि सर। n स्क्वायर इक्वल टु 4k स्क्वायर भनेर एजुम गर्यो तिमीले, एजुम गरे अनि 4k स्क्वायर भनेको 2 टाइम्स 2k स्क्वायर भयो नि त, 2 टाइम्स 2k स्क्वायर अनि 2k स्क्वायरलाई के जस्तो मान्ने 2k को फर्ममा गएन, अनि रुट निकाल्न मिल्ने भन्न मात्रै 4k स्क्वायर सपोज गरे भने क्या मैले चाहिँ रुट निकाल्नु चाहिँ 4k स्क्वायरको चाहिँ 2k लेख्न मिल्छ अनि 2k भने फेरि इभन भयो, त्यो भन्नलाई मात्रै हो त्यो हजुरको राइट हुन्छ। तिमीले सपोज गर्यो भन्न खोजेको, सपोज गरेर त्यसरी 4k स्क्वायर भने पनि लगभग अब 2 × 2 स्क्वायर भनेपछि त त्यो इभनै भयो भनेर हुन्छ, त्यसरी एजुम गरेर गरे पनि भयो, ठिक छ। अब यहाँ मैले चाहिँ n स्क्वायर जस्ट हामीले इभन हो भनेपछि त्यसलाई 2k फर्ममा लेख्न मिल्छ भनेर कुनै इन्टिजर इभन हो भने अब n स्क्वायर पनि इभन भनिदियो, त्यही भएर 2k लेख्दाखेरि n मात्रै हेर्दाखेरि अन्डर रुटमा जान्छ, त्यही भएर यसलाई मैले चाहिँ प्रुफ बाइ कन्ट्रापोजिसन दिन खोजेँ। तिमीले त्यसरी लेट भनेर सपोज गर्यो भने ठिक छ, ल त्यसरी पनि जान सक्यो, ठिक छ। अब हेरौँ है फर दिस, अब हामीले हेरौँ है p3 इम्प्लाइज p1 लाई चाहिँ हामीले के छ, अब यो कन्डिसनल स्टेटमेन्ट ट्रु छ भनेर देखाउँदैछौ। अब यसमा चाहिँ प्रुफ बाइ कन्ट्रापोजिसन गरे है त। अब डाइरेक्ट प्रुफ मेथड गर्दैछौ भने तिमीले लेट गरेर गर, ठिक छ, होइन भने यसरी गर्दा पनि भयो। अब कुनै पनि कन्डिसनल स्टेटमेन्टको के हो कन्ट्रापोजिसन भनेको, p इम्प्लाइज q छ भने नेगेसन अफ q इम्प्लाइज नेगेसन अफ p हुन्छ। अब p3 इम्प्लाइज p1 को कन्ट्रापोजिटिभ भनेको के हो, नेगेसन अफ p1 इम्प्लाइज नेगेसन अफ p3 होइन। अब नेगेसन अफ p1 इम्प्लाइज नेगेसन अफ p3 भनिसकेपछि नेगेसन अफ p1 चाहिँ ट्रु छ भनेर हामीले के गर्यौँ, अब सपोज गर्छौँ, त्यसपछि नेगेसन अफ p3 चाहिँ ट्रु छ भनेर देखाउँछौँ है त। अब लेट नेगेसन अफ p1 इज ट्रु, त्यो भनेको मतलब p1 भनेको n इज इभन हो भनेपछि नेगेसन अफ p1 भनेको n इज नट इभन भन्नुको मतलब n इज अड। यदि n अड हो भने फ्रम द डेफिनेसन अफ अड इन्टिजर हामीले के लेख्न मिल्छ, n इक्वल टु पर्ने छ भन्दा नेगेसन अफ p3 चाहिँ ट्रु छ भनेर देखाउनु पर्ने छ है। अब
नेगेसन अफ P3 भनेको के हो n स्क्वायर इज इभन अब नेगेसन अफ P3 भनेको n स्क्वायर इज नट इभन त्यो भन्नुको मतलब n स्क्वायर इज अड अब हामीसँग एभाइलेबल इन्फर्मेसन n इक्वल टु 2k + 1 छ भनेपछि अब के गर्नु पर्यो भन्दा n स्क्वायर निकाल्नुको लागि स्क्वायरिङ गर्नु पर्यो इक्वेसन 3 लाई त्यसको आधारमा के रिजल्ट आउँछ त्यो हेर्दै छौ हामीले स्क्वायरिङ गर्दाखेरि यस्तो हुने भयो a + b को होल स्क्वायर भनेपछि 4k स्क्वायर + 4k + 1 अब यसरी 2 कमन लिँदाखेरि 2k स्क्वायर + 2k + 1 2 टाइम्स अनि 2k स्क्वायर + 2k + 1 अब यसरी हेर्दाखेरि के देखिन्छ भन्दा 2k स्क्वायर + 2k जति आओस् त्यसमा 2 ले मल्टिप्लाई गर्दा इभन हुन्छ अनि +1 जोड्दा अड हुन्छ भन्नुको मतलब यो कस्तो फर्ममा छ 2k + 1 फर्ममा छ भन्नुको मतलब n स्क्वायर के भयो अड भयो अब हामीले के गरे नेगेसन अफ P1 चाहिँ ट्रु छ भनेर नेगेसन अफ P3 पनि के देखायो ट्रु देखायो हैन अड भन्नुको मतलब व्हिच इज नट इभन भनेको P3 इम्प्लाइज P1 चाहिँ ट्रु छ भन्न पाइयो यसको कन्ट्रापोजिसन प्रुफ बाइ कन्ट्रापोजिसन दिएको अब हेरौँ है सबै के भयो P1 इम्प्लाइज P2 पनि ट्रु देखाए P2 इम्प्लाइज P3 पनि ट्रु देखाए अनि P3 इम्प्लाइज P1 पनि ट्रु देखाइदिएपछि हामीले के भन्न पाइयो सो द स्टेटमेन्ट P1 P2 एन्ड P3 आर एक आपसमा इक्विभ्यालेन्ट छ भन्न पाइयो यदि यसरी हाम्रो स्टेटमेन्ट दिएको छ भने यसरी प्रुफ दिनु पर्यो तिनीहरु इक्विभ्यालेन्ट छ भनेर देखाउनको लागि यति नै हो यसमा अब अर्को हेरौँ प्रुफ बाइ म्याथमेटिकल इन्डक्सन है यो पनि सोधिरहेको छ प्रुफ बाइ म्याथमेटिकल इन्डक्सन अब यसमा पनि केही रुल्सहरु हामीले थाहा पाउनु पर्ने हुन्छ हैन कुनै पनि स्टेटमेन्ट Pn कुनै पनि स्टेटमेन्ट Pn हामीले यसको प्रुफ दिनु पर्यो भने बाइ युजिङ म्याथमेटिकल इन्डक्सन कसरी दिने त्यो भन्दा अगाडि एउटा के छ भन्दा कहिलेकाहीँ सोध्न सकिन्छ है प्रिन्सिपल अफ विक एन्ड स्ट्रङ इन्डक्सनले के भन्छ भनेर यो जस्ट थाहा पाउनु पर्ने हुन्छ है यसमा धेरै डेप्थमा जानु पर्दैन हैन व्हाट इज द प्रिन्सिपल अफ विक एन्ड स्ट्रङ इन्डक्सन भन्न सक्छ अब कुनै पनि अब यसमा भन्छु त्यसपछि हामी अब पछाडी बल्ल म्याथमेटिकल इन्डक्सनको बल्ल हामी यसमा कोर पार्टमा जान्छौँ जस्ट पहिला के बुझ्नु पर्यो भन्दा प्रिन्सिपल अफ विक र स्ट्रङ इन्डक्सनले के भन्छ त्यो थाहा पाउनु पर्यो अब कुनै पनि हाम्रो स्टेटमेन्ट छ Pn अनि त्यसमा हामीले के गर्नु पर्यो भन्दा विक इन्डक्सन र स्ट्रङ इन्डक्सन हेर्दैछौँ हामीले विक इन्डक्सनले के भन्छ भन्दा कुनै स्टेटमेन्ट Pn छ पहिला हामीले के गर्छौँ भन्दा त्यसको लागि पहिला बेस केस हेर्छौँ बेस केस भनेको n = 0 र 1 को लागि हेर्छौँ n = 0 र 1 को लागि हामीले Pn चाहिँ ट्रु देखाउँछौँ विक इन्डक्सनको कुरा गर्दैछु n = 0 और 1 को लागि जुन गरे पनि भयो हैन अब यसको लागि हामीले चाहिँ ट्रु छ भनेर देखाउँछौँ Pn चाहिँ त्यसपछि हामीले कुनै केथ स्टेपको लागि ट्रु छ भनेर एजुम गर्छौँ केथ स्टेप भनेको र्यान्डमली चुजन स्टेप हैन र्यान्डमली चुजन स्टेपको लागि हामीले ट्रु छ भनेर एजुम गर्छौँ पहिला बेसको लागि बेस केसको लागि ट्रु देखाउँछौँ बेस केस भनेको आइदर 0 और 1 को लागि ट्रु देखाउँछौँ Pn चाहिँ त्यसपछि केथ स्टेप भनेको र्यान्डमली चुजन स्टेपको लागि ट्रु छ भनेर हामीले के गर्छौँ एजुम गर्छौँ त्यसपछिको स्टेप चाहिँ ट्रु छ भनेर देखाउँछौँ के विक इन्डक्सनमा त्यो भनेको k + 1 स्टेप चाहिँ ट्रु छ भनेर हामीले के गर्छौँ देखाउँछौँ त्यो चाहिँ विक इन्डक्सनमा हुन्छ अनि स्ट्रङ इन्डक्सनले के भन्छ भन्दा कुनै पनि स्टेटमेन्ट Pn चाहिँ हामीले स्ट्रङ इन्डक्सन अनुसार हामीले त्यसको प्रुफ दिनु पर्यो भने पहिला के गर्नु पर्यो भन्दा बेस केसदेखि केथ स्टेपसम्म हामीले के गर्नु पर्यो ट्रु छ भनेर मान्नु पर्यो त्यसपछि k + 1 चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो k + 1 स्टेपको लागि चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो के देखियो भन्दा फरक हैन द डिफरेन्स इज दैट इन विक इन्डक्सन वी एजुम दैट द पर्टिकुलर स्टेटमेन्ट होल्ड्स पर्टिकुलर स्टेटमेन्ट Pn भन्ने छ सपोज त्यो चाहिँ के भयो पर्टिकुलर स्टेटमेन्ट होल्ड्स ट्रु फर केथ स्टेप एन्ड वी सो इट होल्ड्स ट्रु फर k + 1 स्टेप हाउएभर इन स्ट्रङ इन्डक्सन वी एजुम दैट एनी पर्टिकुलर स्टेटमेन्ट के मात्रै फरक देखियो भन्दा विक इन्डक्सनमा चाहिँ कुनै पनि पर्टिकुलर स्टेटमेन्ट Pn हामीले पहिला बेस केसको लागि हेर्छौँ त्यसको लागि हामीले ट्रु देखाउँछौँ त्यसपछि एउटा पर्टिकुलर स्टेप के भनेको एउटा र्यान्डमली चुजन स्टेप भनौँ न पर्टिकुलर स्टेप के को लागि हामीले
के गर्छौँ ट्रु छ भनेर हामीले एज्युम गर्छौँ, त्यसपछिको स्टेपलाई हामीले ट्रु देखाउने हो। तर स्ट्रङ इन्डक्सनमा के हुने भयो भन्दा बेस केसदेखि के सम्मै ट्रु छ भनेर हामीले मान्नु पर्यो के। बेस केसदेखि नै के स्टेपसम्म ट्रु छ भनेर त्यसपछि के प्लस 1 स्टेप चाहिँ बेस केसदेखि के स्टेपसम्म ट्रु छ भनेर मान्ने, त्यसपछि के प्लस 1 त्यसपछिको स्टेप चाहिँ ट्रु छ भनेर देखाउँछ। यति फरक हो। जस्ट कहिलेकाहीँ सोध्न सक्ला होइन व्हाट डु यु मिन बाई प्रिन्सिपल अफ विक एन्ड स्ट्रङ इन्डक्सन भन्यो भने यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। तर अब हामी मेन म्याथमेटिकल इन्डक्सनमै जाउँ। अब कुनै पनि पर्टिकुलर स्टेटमेन्ट पिएन चाहिँ हामीले अब ट्रु छ भनेर त्यसको के गर्नु पर्यो प्रुफ बाई म्याथमेटिकल इन्डक्सन दिनु पर्यो भने हामीले के गर्छौँ सुरुमा दुईटा स्टेप हुन्छ, एउटा बेसिस स्टेप र इन्डक्टिभ स्टेप हुन्छ। बेसिस स्टेप अथवा बेस केसको लागि हामीले P0 आइदर P0 और P1 को लागि चाहिँ त्यो Pn चाहिँ ट्रु छ भनेर हामीले के गर्छौँ देखाउँछौँ। त्यसपछि के गर्छौँ इन्डक्टिभ स्टेपमा त्यसले चाहिँ अब बेस केसको लागि ट्रु छ भनिसकेपछि हामीले त्यो देखाइसकेपछि अब के गर्छौँ भन्दा त्यो चाहिँ के Pk को लागि पनि ट्रु छ, के भनेको आर्बिटरली चुजन इन्टिजर के भनेको है आर्बिटरी इन्टिजर के को लागि ट्रु छ भनेर हामीले के गर्छौँ मान्छौँ। त्यसपछि के प्लस 1 त्यसपछिको जुन आउने छ के प्लस 1 त्यो पनि ट्रु छ भनेर देखायो भने द गिभन स्टेटमेन्ट Pn इज ट्रु बाई द मेथड अफ म्याथमेटिकल इन्डक्सन भन्न पाइयो। अब यसको लागि एक्जाम्पलबाट हेरौँ है त। यहाँ क्वेसन छ युज म्याथमेटिकल इन्डक्सन टु सो द्याट 1 + 2 + 2 स्क्वायर प्लस प्लस 2 को पावर n इज इक्वल टु 2 को पावर n + 1 - 1 वेयर n इज पोजिटिभ इन्टिजर। अब यसको के गर्नु पर्यो म्याथमेटिकल इन्डक्सन अनुसार के गर्नु पर्यो यो स्टेटमेन्ट Pn चाहिँ ट्रु छ भनेर हामीले के गर्नु पर्यो देखाउनु पर्यो। भनिसकेपछि सुरुमा के गरौँ गिभन स्टेटमेन्टलाई Pn ले हामीले डिनोट गरौँ। लेट Pn डिनोट 1 + 2 + 2 स्क्वायर प्लस भइहाल्यो। हामीले पहिला गिभन स्टेटमेन्टलाई केले गरौँ डिनोट गरौँ Pn ले डिनोट गरौँ। n भनेको पोजिटिभ इन्टिजर भनेको छ। पोजिटिभ भनेपछि अब हामीले बेस केसको लागि हेर्छौँ सुरुमा आइदर 0 और 1 को लागि हेर्ने भनेको थियो सुरुमा। अब पोजिटिभ भनेपछि हामीले 1 को लागि हेर्छौँ अब है बेस केस अथवा यसलाई बेसिस स्टेप पनि भनिन्छ। अब पहिला बेस केसको लागि हामीले ट्रु छ भनेर देखाउँछौँ। अब बेस केसको लागि हेर्दाखेरि अब P1 को लागि हेर्छौँ। P1 कसरी अब्टेन गरिन्छ भन्दा बाई सब्स्टिट्युटिङ n = 1 n फर n = 1 भनेको P1 कति हुने रहेछ n मा 1 राख्दाखेरि है भन्नुको मतलब P1 को लागि ट्रु छ कि छैन यो गिभन प्रपोजिसनल फंक्सन Pn चाहिँ 1 को लागि ट्रु छ कि छैन हेर्दैछौँ। अब त्यसको लागि हेर त n को ठाउँमा 1 राख्दाखेरि अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आउनु पर्यो। भन्नुको मतलब n 1 हो। अब 1 भनेको 2 को पावर 0 अनि 2 को पावर 1 प्लस 2 को पावर 2 जस्तो भयो नि त यो त हैन। 1 भनेको त 2 को पावर 0 जस्तो भयो। समथिङ को पावर 0 भनेको 1 हो। 2 को पावर 0 प्लस 2 को पावर 1 प्लस 2 को पावर 2 गर्दै प्लस 2 को पावर n। अब n को ठाउँमा 1 को लागि हेर्दैछौँ हामीले भनिसकेपछि 1 प्लस 2 को पावर 1 इज इक्वल टु यो चाहिँ लेफ्ट ह्यान्ड साइड भयो। अब राइट ह्यान्ड साइडमा के गर्नु पर्यो n को ठाउँमा 1 राख्नु पर्यो। यसरी 1 राख्दाखेरि 2 स्क्वायर भनेको 4 4 - 1 भयो। भन्नुको मतलब लेफ्ट ह्यान्ड साइडमा कति आयो त 1 प्लस 2 को पावर 1 भनेको 3 अनि लेफ्ट ह्यान्ड साइडमा पनि कति आयो 3 आयो। भन्नुको मतलब Pn चाहिँ के रहेछ 1 को लागि चाहिँ ट्रु रहेछ भनेको बेस केसको लागि ट्रु भयो। अब हामीले के गर्छौँ भन्दा इन्डक्टिभ स्टेपमा के सपोज गर्छौँ Pk चाहिँ ट्रु छ भनेर मान्छौँ के Pn चाहिँ के को लागि के भनेको फर एनी पोजिटिभ इन्टिजर के आर्बिटरली चुजन पोजिटिभ इन्टिजर के को लागि ट्रु छ भनेर हामीले मान्छौँ। त्यसपछि के प्लस 1 को लागि ट्रु छ भनेर देखाउँछौँ। इन्डक्टिभ स्टेपमा चाहिँ सुरुमा Pk को लागि ट्रु छ भनेर मान्छौँ Pk + 1 चाहिँ ट्रु छ भनेर देखाउँछौँ। त्यही भएर लेट Pk होल्ड्स ट्रु फर एनी आर्बिटरी पोजिटिभ इन्टिजर के। अब Pk को लागि ट्रु छ भनेर हामीले एज्युम गरौँ। अब Pk कसरी अब्टेन गरिन्छ भन्दा n को ठाउँमा के राख्नु पर्यो। n को ठाउँमा के राख्दाखेरि के हुने भयो 1 + 2 + 2 स्क्वायर प्लस यसरी प्लस 2 को पावर के भयो जहाँ n छ त्यहाँ चाहिँ के राखेको छ अरू केही पनि नहीं। यो चाहिँ ट्रु छ
जुन इक्वेसन 1 लेखेको छु यो चाहिँ हामीले ट्रु छ भनेर हामीले एज्युम गर्यौं। अब के देखाउने हो भन्दा pk + 1 k + 1 भने त्यसपछिको स्टेप चाहिँ ट्रु हुनु पर्छ। म्याथमेटिकल इन्डक्सनले के त्यही भन्छ। यदि pk को लागि ट्रु छ भने pk + 1 को लागि ट्रु हुनु पर्छ भन्छ म्याथमेटिकल इन्डक्सनले। त्यही भएर pk चाहिँ ट्रु छ भनेर हामीले एज्युम गर्यौं इन्डक्टिभ स्टेपमा। त्यसपछि pk + 1 चाहिँ ट्रु छ भनेर देखाउँदै छु है। अब pk + 1 को लागि हेर्नको लागि त हैन pk + 1 भनेको जहाँनेर यान छ त्यहाँ k + 1 राख्देऊ pn मा। pk + 1 भनेको के हुन्छ 1 + 2 + 2 स्क्वायर प्लस गर्दै n को ठाउँमा k + 1 राख्दाखेरि 2k + 1 = अनि 2n + 1 - 1 जुन छ n को ठाउँमा के राख्ने k + 1 राख्ने अनि +1 एज इट इज नै भयो -1 भयो। भनेपछि अब यो चाहिँ ट्रु छ भनेर देखाउनु पर्यो हैन। हामीले pk को लागि ट्रु छ भनेर मान्यौं अनि pk + 1 को लागि ट्रु छ भनेर देखाउँदै छौं। अब यो अब यसको लागि के गर्नु पर्यो लेफ्ट ह्यान्ड साइडबाट हामी गयो लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा जान सक्यो भने भइहाल्यो। तर हामीसँग एभाइलेबल इन्फर्मेसन के छ pk को लागि ट्रु छ भनेर हामीले जुन मानेछौं नि त्यो चाहिँ हाम्रो लागि एभाइलेबल इन्फर्मेसन हो। त्यसको आधारमा हामी लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा जानु पर्यो। अब लेफ्ट ह्यान्ड साइडलाई कन्सिडर गर्दाखेरि यो लेख्न मिल्यो 1 + 2 + 2 स्क्वायर प्लस प्लस 2k + 1। अब हेरौँ है यसलाई यस्तो लेख्न मिल्यो 1 + 2 + 2 स्क्वायर प्लस प्लस 2k + 2 को पावर k + 2 को पावर k + 1 हैन। यो त लेख्न मिल्यो 2k + 1 भन्दा अगाडि त के आउँछ नि त हैन। ल अब यो लेखिसकेपछि अब हामीसँग एभाइलेबल इन्फर्मेसन हामीले के मानेको छौं भन्दा म्याथमेटिकल इन्डक्सनले यदि के pk को लागि ट्रु छ भने k + 1 को लागि पनि ट्रु हुनुपर्छ भनेर भन्छ। भनिसकेपछि हामीसँग एभाइलेबल इन्फर्मेसन pk छ हैन। pk चाहिँ जुन ट्रु छ भनेर माने। अब 1 + 2 + 2 स्क्वायर प्लस 2 को पावर k मा हामीले के लेख्न मिल्यो इक्वेसन 1 बाट त्यसमा के लेख्न मिल्यो 2 को पावर k + 1 - 1 लेख्न मिल्यो अनि प्लस 2 को पावर k + 1 त एज इट इज नै छ। अब 2 को पावर k + 1 प्लस 2 को पावर k + 1 - 1 प्लस 2 को पावर k + 1 आयो। अब हामीले यसरी लाइक क्रम हेरौँ त 2 को पावर k + 1 र अर्को 2 को पावर k + 1 छ भनेपछि यसलाई a र a मान नि त a + a गर्दा 2a हुन्छ हैन। त्यसरी मान्दाखेरि 2 टाइम्स 2 को पावर k + 1 - 1 भयो अनि हाम्रो बेस सेम छ भने पावर एड हुन्छ। त्यही भएर 2k + 1 + 1 - 1 व्हिच इज इक्वल टु राइट ह्यान्ड साइडमा हाम्रो के छ राइट ह्यान्ड साइडमा पनि त्यही छ 2 को पावर k + 1 + 1 - 1 छ हैन। भनिसकेपछि के भयो त द गिवन स्टेटमेन्ट pn इज ट्रु बाई युजिङ म्याथमेटिकल इन्डक्सन भन्न पाइयो। हामीले बेस केसको लागि ट्रु देखाउने कुनै पनि स्टेटमेन्ट pn हामीले के गर्नुपर्ने छ बाई युजिङ म्याथमेटिकल इन्डक्सन त्यसको प्रुफ दिनुपर्ने छ भने पहिला बेस केस र इन्डक्टिभ स्टेप भनेर हुन्छ हैन। अब बेस केसलाई हामीले बेसिस स्टेप पनि भनिन्छ। अब त्यसको बेसिस स्टेपमा हामीले n = 0 को लागि हेर्नु पर्यो। यहाँ पोजिटिभ इन्टिजर भनेछ त्यही भएर 1 को लागि हामीले हेर्यौं है त। त्यसको लागि ट्रु भनेर देखायो। अनि इन्डक्टिभ स्टेपमा के गर्ने pk होल्स ट्रु भनेर मान्ने pn चाहिँ k को लागि चाहिँ ट्रु छ भनेर हामीले मान्ने। त्यसपछि pn चाहिँ pk + 1 को लागि ट्रु छ भनेर देखायो भने के भयो हाम्रो द गिवन म्याथमेटिकल स्टेटमेन्ट इज भ्यालिड अथवा ट्रु बाई युजिङ म्याथमेटिकल इन्डक्सन भन्न पाइयो। लास्टमा यसरी कन्क्लुजन लेख्ने हियर pk + 1 होल्स ट्रु whenever pk होल्स ट्रु सो द गिवन स्टेटमेन्ट दिस इज ट्रु where n is पोजिटिभ इन्टिजर। अब फरक टाइपको क्वेसन हेरौँ। अब सो दैट n is less than 2 को पावर n for all positive integer n by using mathematical induction। n भनेको पोजिटिभ इन्टिजर भने चाहिँ अब त्यही भएर अब बेस केसको लागि 1 हेर्नु पर्यो n = 1 को लागि हेर्नु पर्यो। अब पहिला के गरौँ गिवन स्टेटमेन्टलाई हामीले pn ले डिनोट गरौँ किन n भन्ने छ हैन स्टेटमेन्टमा। त्यही भएर pn ले हामीले डिनोट गर्छौं लेट pn डिनोट n is less than 2 को पावर n। अब हामीले के गर्नु पर्यो पहिला बेसिस स्टेप र इन्डक्टिभ स्टेप भन्ने हुन्छ। बेसिस स्टेप अथवा बेस केसको लागि हेर्नु पर्यो। बेस केसको लागि ट्रु देखाउनु पर्यो। त्यसपछि इन्डक्टिभ स्टेटमा pk को लागि ट्रु छ भनेर हामीले एज्युम गर्छौं। त्यसपछि pk + 1 को लागि ट्रु छ भनेर हामीले देखाउन सक्नु पर्यो। त्यति भयो नि त गिवन।
म्याथमेटिकल स्टेटमेन्ट इज ट्रु भन्न पाइयो बाइ युजिङ म्याथमेटिकल इन्डक्सन। अब बेस केस अथवा बेसिस स्टेपको लागि हामीले हेर्दैछौँ। अब n इक्वल टु 1 हाम्रो n त पोजिटिभ बनेछ, त्यही भएर n इक्वल टु 1 राख्दाखेरि p1 भनेको कति हुन्छ, n मा 1 राखे 1 इज लेस देन 2 को पावर 1 इम्प्लाइज 1 इज लेस देन 2, यो भनेको ठिक छ, बेस केसको लागि ठिक रहेछ हैन। अब इन्डक्टिभ स्टेपमा हेरौँ त। इन्डक्टिभ स्टेपमा अगाडि पनि भने पिके चाहिँ होल ट्रु भनेर मान्नु पर्यो हैन। ल पिके को लागि ट्रु छ भनेर मान्नु पर्यो हैन। पिके को लागि ट्रु छ भनेर मानिसकेपछि n को ठाउँमा के राख्दाखेरि k इज लेस देन 2 को पावर k, यो चाहिँ ट्रु छ भनेर हामीले माने, त्यसको आधारमा k प्लस 1 को लागि चाहिँ ट्रु छ भनेर देखाउने हो नि, त्यो भनेको pk प्लस 1 को लागि ट्रु छ भनेर देखाउने हो। pk प्लस 1 भनेको के हो, n मा k प्लस 1 राख्दाखेरि त k प्लस 1 इज लेस देन 2 को पावर k प्लस 1 भयो, यो चाहिँ देखाउनु पर्ने छ। हामीसँग एभाइलेबल इन्फर्मेसन k इज लेस देन 2 को पावर k छ इन्डक्टिभ स्टेपमा। भनेपछि इक्वेसन 1 बाट हामीसँग एभाइलेबल इन्फर्मेसन हो, त्यसको आधारमा हामीले यो देखाउनु पर्ने छ। भनेपछि इक्वेसन 1 मा हामीले k प्लस 1 चाहिएको छ भनेपछि दुवैतिर 1 एड गर्न सकियो हैन। दुवैतिर 1 एड गर्दाखेरि k प्लस 1 इज लेस देन के भयो 2 को पावर k प्लस 1 है। अब दुवैतिर 1 किन एड गरे भन्दा हामीलाई k प्लस 1 को लागि हेर्दैछौँ, हामीसँग एभाइलेबल इन्फर्मेसन k इज लेस देन 2 को पावर k छ, त्यहाँबाट हामीले के गरे एड गरे 1 दुवैतिर, किनकि k प्लस 1 को लागि हेर्दैछौँ भनेको pk प्लस 1 को लागि हामीले ट्रु छ भनेर देखाउँदैछौँ नि त। pk प्लस 1 भनेको त हाम्रो के हो, अगाडि k प्लस 1 इज लेस देन 2 को पावर k प्लस 1। ल अब दुवैतिर 1 एड गरिसकेपछि k प्लस 1 लेस देन 2 को पावर k प्लस, अब हेर है 1 को ठाउँमा मैले केले रिप्लेस गर्दै हेर त 2 को पावर k, हामीलाई के थाहा छ जस्तो सुकै कन्डिसनको लागि फर एनी पोजिटिभ इन्टिजर k जहिले पनि 1 इज लेस देन 2 को पावर k हुन्छ। फर एनी पोजिटिभ इन्टिजर k 1 इज अलवेज लेस देन 2 को पावर k अथवा 2 को पावर k इज अलवेज ग्रेटर देन 1 भन्न पाइयो फर एनी पोजिटिभ इन्टिजर k। सपोज k मा 1 राख्यो भने 1 इज लेस देन 2, त्यो पनि कन्डिसन ठिक छ। अब k भनेको पोजिटिभ इन्टिजर हो, यदि k मा मैले 2 राखेँ भने 1 इज लेस देन 2 स्क्वायर भनेको 1 इज लेस देन 4, त्यो पनि ठिक छ। फर एनी पोजिटिभ इन्टिजर k जहिले पनि यो कन्डिसन के ट्रु हुन्छ भन्दा 1 इज अलवेज लेस देन 2 को पावर k हुन्छ। त्यही भएर यो त इनिको हाम्रो लेस देन छ नि, त्यही भएर 1 को ठाउँमा मैले के राखेँ 2 को पावर k राखेँ, बिकज 2 को पावर k इज अलवेज ग्रेटर देन 1 है। त्यही भएर 1 को ठाउँमा मैले 2 को पावर k सब्स्टिट्युट गरेको। अब हेरौँ k प्लस 1 इज लेस देन, अब 2 हेलो सर गएको हान्दिम केटा गेम हान्दिने सराउने बेलासम्म धन्यवाद सर, सकियो आजले रे के। हिजो कति बजीसम्म हाने केटाहरूले? एकछिन 3 बजेपछि 12 सम्म हाने थियौँ। म 11:30 मा निक्लेको थिएँ। मजा आएको थियो 12 सम्म। पनि निक्ले कि आज दिउँसो हान्नुपर्छ बेलुका भन्दा। बेलुका मजा त मजा आएको थियो, 5 जना थियो जम्मा। यो 2 जना मुकेशको साथी आएपछि मजा भयो कि अझ त्यो मुकेशको साथीहरू आएपछि यस्तो छ कि तिनीहरूले बोलेर मान्छे बेच्दिन्छ। हजुर ब्रो राम्रो खेल्दिदियोस्, ठिकै थियो। खेल्न आएन यार मलाई त। ल बेलुकासम्म आउनु पनि सबै बुद्धि चाहिँ आनन्दले कस्तो मजा आएको थियो यार लास्टै।
त्यो विशाल उतापट्टि माइक अफ गर्न हान्दिउँ न त एक गेम सरले गइहाल्नु है अब 20 मिनेट छँदैछ सरको बत्ती गएको छ अरे 5-10 मिनट कुर्छु रे सरले 5-10 मिनटमा गेम भ्याइन्छ र हान्मै छ हान्दिउँ रेडी हान्दै गर मेरो ऱ्याङ्क बुस्ट चलिरहेको छ मैले पछि गर्छु स्याबोटाज भने चाहिँ के अरे स्याबोटाज भनेको त्यो बन्द गरिदिनु हो कि त्यो स्याबोटाज कसले गर्ने हो इम्पोस्टरले कि अरूले इम्पोस्टरले मात्रै गर्न मिल्छ क्या त्यो अक्सिजन बन्द गर्ने अनि अर्को के भन्छ यतापट्टि रियाक्टर लेफ्ट बन्द गरिदिने कम्युनिकेसन बन्द गरिदिने त्यो स्पेससिप बिगार्न खोज्ने हो क्या हामीले बनाउनु पर्ने हो त्यही रमाइलो हुन्छ यार सेबोटाइज गर्न हुन्छ कसले होस्ट गरेर म गर्छु क्लियर छ कि क्लासै रेकर्डिङमा छ कि केटा द्याट सरी म त क्लास रेकर्डिङमा भरे के हो र उतापट्टि आइज न उतापट्टि कहाँ यहाँ झ्याउँछ हेर्नै हाल्यो डिस्कमा आऊ केटा नबोलिने आऊ डिस्कमा डिस्कर्डमा सबजना
ल केही डिस्टर्बेन्स भयो बिचमा, यहाँ लाइन काट्यो है। ल ठिक छ। मेरो आवाज सुनिरहेको छु? अहिलेको थोरै कन्टिन्यू गऱ्यो है त। अब हामीसँग धेरै त छैन, 10 मिनट छ। ल कति भइन्छ हेरौँ। ल अब k+1 हामीसँग एभाइलेबल इन्फर्मेसन k इज लेस देन 2 को पावर k छ हैन, त्यो त ट्रु छ भनेर मान्यो नि त हैन हामीले। अनि k+1 को लागि हामीले ट्रु छ भनेर देखाउँदैछौँ। त्यो भनेको pk+1 होल्स ट्रु छ भनेर देखाउँदैछौँ। त्यही भएर अब 1 चाहिँ दुवैतिर एड गर्नु पर्यो कि k+1 को लागि हेर्दैछौँ नि त हामीले हैन। दुवैतिर एड गर्दाखेरि हामीलाई के थाहा छ भन्दा 1 इज अलवेज लेस देन 2 को पावर k हुन्छ हैन। त्यही भएर 1 को ठाउँमा मैले 2 को पावर k ले हामीले के रिप्लेस गर्दै, अथवा 2 को पावर k के भयो? स्लाइड देखेन? ए सरी सेयरै भएको रहेछ। ल 1 को ठाउँमा मैले 2 को पावर k राखेँ। के छ भन्दा यो रिलेसन जहिले पनि के हुन्छ? ट्रु हुन्छ। 1 इज अलवेज लेस देन 2 को पावर k अथवा 2 को पावर k इज अलवेज ग्रेटर देन 1 फर पोजिटिभ इन्टिजर k। के भनेको हाम्रो यदि पोजिटिभ इन्टिजर हो भने यो कन्डिसन जहिले पनि के हुन्छ? ट्रु हुन्छ। त्यही भएर मैले 1 को ठाउँमा के ले सब्स्टिट्युट गरेँ भन्दा, किनकि हामीलाई 1 इज अलवेज लेस देन 2 को पावर k अथवा 2 को पावर k इज अलवेज ग्रेटर देन 1 हो भनेपछि मैले 1 को ठाउँमा 2 को पावर k लेखेँ। अब त्यसपछि हेरौँ है, के अर्को स्टेपमा k+1 इज लेस देन, अब 2 को पावर k प्लस 2 को पावर k, अब a 2 को पावर k लाई a जस्तो मान्यो भने a प्लस a गर्दा त 2a हुन्छ नि त हैन। 2 टाइम्स a हुन्छ भन्नुको मतलब k+1 इज लेस देन, अब a र a जोड्या जस्तो भयो, a र a जोड्दा 2a हुन्छ। 2 टाइम्स 2 को पावर k हैन, 2 टाइम्स 2 को पावर k भयो। त्यसपछि k+1 इज लेस देन, अब बेस सेम छ भने पावर एड हुन्छ, त्यही भएर k+1 भयो। भनेको pk+1 होल्स ट्रु भनेर देखाए हामीले। pk चाहिँ होल्स ट्रु भनेर एज्युम गरे इन्डक्टिभ स्टेपमा। pk+1 होल्स ट्रु भनेर देखायो भने के भयो? हामीले के भन्न पाइयो? अब द गिवन म्याथमेटिकल स्टेटमेन्ट n इज लेस देन 2 को पावर n इज अलवेज ट्रु फर सम पोजिटिभ इन्टिजर n, त्यो भन्न चाहिँ पाइयो। ल अर्को छ, फरक टाइपको छ है। अब यो असाइनमेन्टमा पनि तिमीहरूलाई म एक दुईटा क्वेसन दिन्छु अलि फरक टाइपको। प्रुभ दैट n³ माइनस n इज डिभिजिबल बाई 3 व्हेनेभर n इज अ पोजिटिभ इन्टिजर। अब यसको चाहिँ हामीले के गर्नु पर्यो? म्याथमेटिकल इन्डक्सन अनुसार यो स्टेटमेन्ट चाहिँ के छ? ट्रु छ भनेर देखाउनु पर्ने छ है, बाइ युजिङ म्याथमेटिकल इन्डक्सन। अब त्यसको लागि पहिला के गरौँ? pn ले डिनोट गरौँ। लेट pn डिनोट द गिवन स्टेटमेन्टलाई pn ले डिनोट गरौँ, किनकि गिवन स्टेटमेन्टमा n भन्ने टर्म छ, त्यही भएर pn ले डिनोट गर्छ हामीले। लेट pn डिनोट n³ माइनस n इज डिभिजिबल बाई 3। अब म्याथमेटिकल इन्डक्सन अनुसार हामीले प्रुफ दिँदैछौँ हैन, प्रुफ गर्दैछौँ भनेपछि गिवन स्टेटमेन्टलाई अब के गर्नुपर्छ? त्यहाँ बेस केस अथवा बेसिस स्टेप र इन्डक्टिभ स्टेप। अब बेसिस स्टेप अथवा बेस केसमा हामीले के गर्छौँ? 0 र 1 को लागि हेर्छौँ भने यहाँ त पोजिटिभ भनिदियो भनेपछि 1 को लागि हेरौँ है त। बेस केसमा चाहिँ बेसिस स्टेपमा अब 1 को लागि हेर्दाखेरि हामीले n मा 1 राख्नु पर्यो। n मा 1 राख्दा p1 कति हुन्छ त? p1 भनेको 1, n मा 1 राख्दा 1³ माइनस 1 इज डिभिजिबल बाई 3 विच इज ट्रु भन्न पाइयो, किनकि 1³ भनेको 1 नै भयो। 1 माइनस 1 0, 0 इज डिभिजिबल बाई 3 विच इज ट्रु। यो त ठिक छ, बेसिस स्टेप अथवा बेस केसको लागि ठिक रहेछ। अब हामीले इन्डक्टिभ स्टेटमा के गर्छौँ? pk चाहिँ ट्रु छ भनेर मान्छौँ के, pk को लागि ट्रु छ भनेर मान्छौँ। त्यसपछि pk+1 को लागि ट्रु छ भनेर देखाउँछौँ। लेट pk होल्स ट्रु। pk भनेको n मा के राख्दिएपछि pk आयो हैन, n मा के राख्दा pk आयो। pk भनेको के हो? k³ माइनस k इज डिभिजिबल बाई
3 इज ट्रु भनेर हामीले के गरे माने हामीसँग एभाइलेबल इन्फर्मेसन यो हो के को लागि pk + 1 को लागि एभाइलेबल इन्फर्मेसन हामीसँग यो भयो अब हामीले के देखाउनु पर्ने हुन्छ भन्दा pk + 1 चाहिँ ट्रु छ भनेर देखाउनु पर्ने हुन्छ pk + 1 भनेको के हो n को ठाउँमा k + 1 राख्दा कति भयो त pk + 1 भनेको k + 1 को होल क्युब n मा k + 1 राख्यो माइनस k + 1 इज डिभिजिबल बाइ 3 भनेर यो चाहिँ हामीले के गर्नु पर्ने छ अब देखाउनु पर्ने छ pk चाहिँ ट्रु छ भनेर माने हैन अब pk + 1 को लागि ट्रु छ भनेर देखाउने भन्नुको मतलब pk + 1 इज ट्रु छ भन्नुको मतलब k + 1 को होल क्युब माइनस k + 1 इज डिभिजिबल बाइ 3 भनेर देखाउनु पर्ने हुन्छ अब यसलाई सल्भ गर्दाखेरि k + 1 को होल क्युब माइनस k + 1 लाई यस्तो लेख्न मिल्यो a + b को होल क्युब भनेको a क्युब + b क्युब + 3 a² b + 3ab² हुन्छ त्यही अनुसार हामीले फर्मुला एक्सटेन्ड गर्दाखेरि k + 1 को होल क्युब गर्दाखेरि यो आउने भयो टर्म k क्युब + 1 + 3k² + 3k अनि k + 1 लाई जस्ट अब माइनसलाई हामीले के ब्र्याकेट खोल्दाखेरि -k - 1 हुने भयो अब हेरौँ -1 र +1 क्यान्सल आउट भयो +1 र -1 क्यान्सल आउट भयो के टर्म बाँकी र अरु टर्म बाँकी र अब अरु टर्म बाँकी रहिसकेपछि हामीले त्यो 3 जुन 3 छ नि k² र k को अगाडि जुन 3 छ एकै ठाउँ राखे अनि k क्युब लाई पछाडि लगे k क्युब - k अब हामीले के भनिरहेछौँ भन्दा हामीसँग एभाइलेबल इन्फर्मेसन के हो pk होल्स ट्रु हैन त्यो भनेको k क्युब - k इज डिभिजिबल बाइ 3 यो त ट्रु छ भनेर हामीले मान्यौ नि त हैन अब हेरौँ त मानिसकेपछि अब 3k² + 3k + k क्युब - k लाई हामीले के गरे एकचोटि कमन लिए 3k² र 3k मा मैले 3 लाई कमन लिए त्यसपछि के बाँकी रह्यो k² + k भित्र त्यसपछि k क्युब - k अब यो लास्ट टर्म जुन आएको छ नि अब हामीले योबाट के भन्न पाइयो हेर त हामीले k क्युब - k यो माथि जुन इक्वेसन 1 मा छ त्यसलाई के भनेको छौ k क्युब - k लाई चाहिँ डिभिजिबल बाइ 3 चाहिँ ट्रु छ भनेर हामीले मानिसक्यौ अब भनिसकेपछि यो चाहिँ डिभिजिबल बाइ 3 छ अनि 3 टाइम्स k² k पनि डिभिजिबल बाइ 3 त हुने भयो अगाडि 3 आइसकेपछि भनेपछि तिनीहरुको सम पनि त डिभिजिबल बाइ 3 हुन्छ नि त हैन भनिसकेपछि अब के भन्न पाइयो here k क्युब - k इज डिभिजिबल बाइ 3 फ्रम 1 त्यो त हामीले इन्डक्टिभ स्टेपमा pk होल्स ट्रु त्यहाँबाट हामीले यो लेख्न पाइयो एन्ड 3 टाइम्स k² + k इज अल्सो डिभिजिबल बाइ 3 यो त अब के डाउटै भएन भनेपछि तिनीहरुको सम पनि त के हुन्छ डिभिजिबल बाइ 3 हुने भयो त्यही भएर अब के भन्न पाइयो here pk + 1 होल्स ट्रु whenever pk holds true so the given mathematical statement is true that is n cube - n is divisible by 3 whenever n is a positive integer यसरी हामीले दिनु पर्यो म्याथमेटिकल इन्डक्सन अनुसार कुनै स्टेटमेन्टलाई हामीले यसको प्रुफ दिनु पर्यो नि यसरी जानु पर्यो आजलाई यति नै गरौँ तिमीहरुको एटेन्डेन्स म लिदै छु कसैले केही छ भने सोध त एटेन्डेन्स लिदै त सर भन हामीले अहिलेसम्म त्यो विक इन्डक्सन मात्र युज गरिरहेछ स्ट्रङ इन्डक्सन युज गरे छैन गरे अहिले विक इन्डक्सन नै युज गरिरहेछौ जस्ट प्रिन्सिपल अफ विक इन्डक्सन नै युज गरिरहेछौ म्याथमेटिकल इन्डक्सन हामीले म्याथमेटिकल इन्डक्सनमा है त्यो स्ट्रङ इन्डक्सनले कसरी काम गर्छ र विक इन्डक्सनले कसरी काम गर्छ जस्ट त्यो प्रिन्सिपल थाहा पाउनु पर्यो अहिले हामीले युज गरेको चाहिँ विक इन्डक्सन नै हो त्यो एक्जाममा तिमीहरुले त्यस्तो विक इन्डक्सन युज गर स्ट्रङ इन्डक्सन त्यस्तो भन्दैन जस्ट तिमीहरुले विक इन्डक्सनले के भन्छ स्ट्रङ इन्डक्सन प्रिन्सिपलले के भन्छ त्यो थाहा पाउनु पर्यो अहिले हामीले युज गरेको विक इन्डक्सन नै हो त्यसमा धेरै डेफमा जानु पर्दैन एक दुई मार्क्समा सोध्न सकिन्छ व्हाट डु यु मिन बाइ विक इन्डक्सन अथवा स्ट्रङ इन्डक्सन भनेर भन्न सक्छ एक दुई मार्क्समा त्यसको लागि चाहिँ त्यो प्रिन्सिपलले के भन्छ जस्ट थाहा पाउनु पर्यो है यति नै हो अब फरक टाइपको क्वेशन चाहिँ मैले तिमीहरुलाई असाइनमेन्टमा एउटा यो च्याप्टर सकेपछि एउटा असाइनमेन्ट हैन एउटा फरक टाइपको क्वेशनहरु जो यहाँ नगराएको तर त्यस्तै टाइपको क्वेशनहरु म दिदै छु त्यसबाट पनि अझै क्लियर होला भनेर अरु कसैलाई केही छ छैन सर छैन सर नेक्स्ट विकको लागि तिमीहरु चाहिँ के गर्नु पर्यो भन्दा अझै हाम्रो कमिङ यो हाम्रो फ्राइडे
त्यसमा चाहिँ हाम्रो यो च्याप्टर 1 सकिन्छ, त्यसपछि एउटा च्याप्टर बाँकी रहन्छ, त्यो चाहिँ अर्को विक सकिन्छ होला सायद। तिमीहरू के माइन्ड मेकअप गर्नु पर्यो न, अर्को विकमा कुनै दिन च्याप्टर 1 बाट चाहिँ तिमीहरूको एउटा एक्जाम हुन्छ, त्यो चाहिँ माइन्ड मेकअप गरेर अहिलेदेखि नै पढ्नु पर्यो। म स्लाइड चाहिँ पठाइदिन्छु आज पढेको। आजलाई यति गरौँ है त ल, बाइक सबैलाई।